सो ओके गाइज, भिभो को एकदमै पपुलर सिरिज का स्मार्टफोन भिभो V25 प्रो अफिसियल 18 अगस्त देखि इन्डियामा लन्च हुन जाँदैछ र त्यहाँ लन्च भइसकेपछि त्यसको एक या डेढ महिना पछि यो स्मार्टफोन हाम्रो नेपालमा पनि लन्च हुनेछ। भिभो भी सिरिज का स्मार्टफोनहरू स्पेसली दुईवटा कुरामा चाहिँ चिनिने गर्दछन्, नम्बर एक क्यामेरा र नम्बर दुईमा यिनीहरूको डिजाइन। र यो स्मार्टफोनमा पनि एकदमै बबाल क्यामेरा सेटअप र एकदमै राम्रो डिजाइन देख्न मिल्नेछ। आजको भिडियोमा हामी भिभो V25 प्रो स्मार्टफोनको बारेमा कुरा गर्नेछौँ, यो स्मार्टफोनका स्पेसिफिकेसन तथा यो स्मार्टफोनमा हामीलाई के कस्ता फिचरहरू देख्न मिल्नेछ, साथै यो स्मार्टफोन हाम्रो नेपालमा के कति प्राइस पोइन्टमा आउनेछ एन्ड नेपालमा कहिलेसम्म लन्च हुनेछ, सबै चिजको बारेमा आज म तपाईँहरूलाई यसै भिडियोमा जानकारी दिनेछु। त्यसैले भिडियोलाई एकछिन पनि स्किप नगरेर अन्त्यसम्म हेर्नुहोला। अब चाहिँ तपाईँहरूको टाइम वेस्ट नगरी लागौँ भिडियोतर्फ। सबैभन्दा पहिला हामी यो स्मार्टफोनको बिल्ड क्वालिटी अनि डिजाइनदेखि कुरा गर्नेछौँ। यो स्मार्टफोनको बिल्ड क्वालिटी र डिजाइन एकदमै बवाल रहेको छ। यसमा चाहिँ हामीलाई ग्लास बिल्ड देख्न मिल्नेछ, फ्रेम भने प्लास्टिकको रहेको छ र अगाडि डिस्प्लेमा चाहिँ ग्लास प्रोटेक्सन रहेको छ। अनि डिजाइनको बारेमा कुरा गर्नुपर्दा पछाडिपट्टि टप लेफ्ट साइडमा यसमा हामीलाई ट्रिपल रियर क्यामेराको सेटअप देख्न मिल्छ, एउटा एलइडी फ्ल्यासको साथमा भने तलपट्टि चाहिँ हामीलाई भिभोको ब्रान्डिङ देख्न मिल्छ, अनि अगाडिपट्टि भने यसमा हामीलाई सेन्ट्रल पञ्चल कलरको साथमा चाहिँ डिस्प्ले रहेको छ। यो स्मार्टफोनको बिल्ड क्वालिटी एकदमै सलिड रहेको छ र यसको डिजाइन पनि एकदमै प्रिमियम रहेको छ, तपाईँलाई चाहिँ यसको डिजाइन अवश्य पनि मनपर्नेछ। अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको डिस्प्लेको बारेमा। डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई 6.5 इन्चको FHD प्लस सुपर एमुलेट कर्भ डिस्प्ले देख्न मिल्छ, साथमा 20:9 एस्पेक्ट रेसियो र 398 चाहिँ PPI डेन्सिटी रहेको छ। कन्टेन्ट वाचिङको लागि HDR10+ सर्टिफिकेसन पनि रहेको छ, त्यसै गरी गेमिङको लागि भने 120Hz फास्ट रिफ्रेस रेट पनि रहेको छ। ब्राइटनेसको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसमा हामीलाई 1500 निट्सको चाहिँ ब्राइटनेस देख्न मिल्छ। यदि तपाईँले यो स्मार्टफोनलाई घाममा युज गर्दा पनि तपाईँलाई त्यस्तो कुनै समस्या आउने छैन। ओभरअलमा डिस्प्लेको बारेमा भन्नुपर्दा अहिले चाहिँ यसमा हामीलाई एकदमै टप क्लासको डिस्प्ले देख्न मिल्नेछ। अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको पर्फर्मेन्सको बारेमा। यसमा चाहिँ हामीलाई अहिले मिडिया टेकको डाइमेन्सिटी 1300 चिपसेट देख्न मिल्छ र यसमा चाहिँ हामीलाई हिटिङ एकदमै कम देख्न मिल्छ, साथमा LPDDR5 ऱ्याम टाइप र UFS 3.1 चाहिँ स्टोरेज टाइप रहेको छ, जसमा हामीलाई रिड एन्ड राइट पनि एकदमै राम्रो देख्न मिल्छ। तपाईँहरूले चाहिँ यो चिपसेटमा गेमिङ भने मिडियम टु हाई सेटिङमा मजाले खेल्न सक्नुहुनेछ, डे टु डे पर्फर्मेन्स पनि यसले एकदमै राम्रो दिनेछ। यो स्मार्टफोनमा हिटिङ कम गर्नको लागि लिक्विड कुलिङको सिस्टम पनि रहेको छ। अब हामी कुरा गरौँ सफ्टवेयरको बारेमा। यसमा चाहिँ हामीलाई लेटेस्ट एन्ड्रोइड 12 देख्न मिल्छ आउट अफ द बक्स, भने यो चाहिँ रन गर्नेछ फन्टस ओएस 12 रन गर्नेछ, जसमा हामीलाई हल्का फुल्का बुलेट प्रुफ भए पनि तपाईँले यसलाई चाहिँ सजिलै हटाउन सक्नुहुनेछ र सफ्टवेयर एक्सपिरियन्स पनि यसमा तपाईँलाई एकदमै राम्रो मिल्नेछ। र अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको मेन हाइलाइट क्यामेराको बारेमा। क्यामेराको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई ट्रिपल रेड क्यामेराको सेटअप देख्न मिल्छ, 64 मेगापिक्सलको प्राइमरी सेन्सर जसमा हामीलाई OIS को सपोर्ट पनि रहेको छ, त्यसै गरी 12 मेगापिक्सलको अल्ट्रा वाइड र 2 मेगापिक्सलको चाहिँ माइक्रो सेन्सर रहेको छ। सेल्फी क्यामेराको कुरा गर्नुपर्दा अगाडिपट्टि भने यसमा हामीलाई 32 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर दिएको छ, तपाईँहरूलाई चाहिँ पछाडिको क्यामेराले 4K 60fps चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ र अगाडिको क्यामेराले तपाईँहरूले 1080 30fpsम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। क्यामेरा क्वालिटी पनि एकदमै बवाल रहेको छ, क्यामेराको मामलामा तपाईँलाई कुनै पनि शिकायत मिल्ने छैन। ब्याट्रीको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसमा हामीलाई 4830mAh ब्याट्री देख्न मिल्छ, जसलाई चार्ज गर्नको लागि 66W फ्ल्यास चार्जर चाहिँ तपाईँले बक्स पाउनुहुनेछ। ब्याट्री ब्याकअपको कुरा गर्नुपर्दा यसले चाहिँ तपाईँलाई नर्मल युजमा एक दिनको ब्याट्री ब्याकअप आरामले दिनेछ। प्राइभेसी एन्ड सेन्सरहरूको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई फेस अनलक देख्न मिल्छ, अन्डर डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर पनि रहेको छ, तर यसमा भने हामीलाई 3.5mmको ज्याक दिएको छैन। चार्जिङको लागि टाइप सी पोर्ट रहेको छ र साथमा स्टिरियो स्पिकर पनि दिएको छ र बाँकी बेसिक सबै सेन्सरहरू चाहिँ यसमा हामीलाई पाउनेछौँ। अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको एक्सपेक्ट प्राइसको बारेमा। यसको बेस ब्रान्ड 8+120 हाम्रो नेपालमा 68,000 आउन सक्छ। यदि यो स्मार्टफोन अन्डर 70,000 प्राइसमा आउँछ भने एकदमै बवाल स्मार्टफोन हुनेवाला छ। लौ साथीहरू, यति नै थियो स्मार्टफोनको बारेमा। तपाईँहरू चाहिँ यो स्मार्टफोनको स्पेसिफिकेसन कस्तो लाग्यो, कि अब तपाईँहरू यो स्मार्टफोनको प्रतीक्षा गर्नुहुन्छ त यदि गर्नुहुन्छ भने चाहिँ मलाई कमेन्ट लेख्नुहोला, भिडियो मन परेमा चाहिँ लाइक गर्न नभुल्नुहोला र यदि नयाँ साथीभाइहरूले हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने प्लिज हामीलाई सब्सक्राइब गरेर जानुहोला। अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद, जय नेपाल।